कथाकार बीएस राईले लेखेको हिउँ माझी कथा संग्रहमा समावेश कथा जोखना मण्डला नाटक घरमा मञ्चन भइरहेको छ। 10 वर्ष जनयुद्धको समयमा आफ्नो श्रीमान गाउँबाट हराएपछि एउटी महिलाले भोग्नु परेको सांस्कृतिक र राजनैतिक समस्यालाई नाटक जोखानामा देख्न सकिन्छ। जोखानामा भ्रमयुक्त आदर्शमा टेकेर खोजिएको समाधानले कति प्रिय नतिजा ल्याउँछ भन्ने सन्देश समेत दिन खोजिएको छ। नाटक हेर्न मण्डला नाटक घरमा आएका दर्शकहरूमध्ये केहीले नाटकले आफूलाई भावुक बनाएको बताएका छन्। हेर्दाखेरि त्यो वास्तविक त्यो त अब धेरैलाई नथाहा भएको एउटा कल्चर संस्कृति पनि झल्किएको छ नाटकमा, र त्यो के रहेछ त त्यो संस्कृतिमा मान्छे मरिसकेपछि पनि कसरी उसलाई हेर्ने नजर, कसरी त्यो कल्चरमा त्यो गर्दा रहेछन्, मान्छे कस्ता हुँदो रहेछन् भन्ने एउटा समाजको वास्तविक चित्र पनि यो नाटकमा देखाएको छ। एज अ होल नाटक एकदमै राम्रो छ। समरगम भन्नुपर्दाखेरि चाहिँ कस्तो भन्छ भने यसमा इमोसन्स पनि छ, हाँस्न पनि पाउनुहुन्छ होइन, ह्युमर छ यसमा, सबै कुरा छ कि, सो फुल अन इन्टरटेनिङ। आई थिङ्क 1.5 घन्टाको नाटकमा तपाईँ एकछिन पनि बोर हुनुहुन्न कि, तपाईँको आँखा स्टेजबाट एकछिन पनि लाइक ब्लिङ्क तपाईँले गर्नुहुन्न भनेपछि, सो यसबाटै हामी उत्यो गर्न सक्छौँ कि कति इन्ट्रेस्टिङ छ, कति राम्रो छ भनेर। नाटकमा प्रयोग गरिएका संवाद दृश्यसँगै बगेका छन्। संवादमा किराती धुन निकै सान्दर्भिक सुनिएका छन्। साकेला नृत्य समेत समेटिएको नाटकमा पात्रहरूले गाइरहने गीतहरूले मन छोएका छन्। जोखानालाई नाट्य रूपान्तरण राजन मुकारुङले गरेका हुन्। किरण चामलिङ निर्देशित जोखाना नाटक मण्डला नाटक घरमा यही चैत्र 8 गतेदेखि वैशाख 8 गतेसम्म मञ्चन हुने बताइएको छ।